Okay, good afternoon, class 10. So, as a routine अनुसार चाहिँ आज हाम्रो अकाउन्ट क्लास पढेको छ है. ओके, हामीले लास्ट क्लासमा टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेडमा थियौँ हामी र त्यहाँबाट हामी पोइन्ट नम्बर 6 ट्रान्सपोर्टेसन अफ गुड्ससम्म चाहिँ डिल भइसकेको. सो अप टु नाउ कसैलाई एनी प्रब्लम छ भने भन है, मलाई कसैले सोध्न सक्छ है त. ओके, सो म चाहिँ अब फरवर्ड जाँदैछु है त. ओके, सो आवर 7th point is so terms and condition of home trade भन्नाले होम ट्रेड गर्दाखेरि के कस्तो नियम कायदा कानुनहरू छ त भनेर चाहिँ हामी त्यसमा डिल गरिरहेका थियौँ. सो हामी 7th पोइन्टमा पुग्यौँ. सो 7th पोइन्टमा छ मिन्स एन्ड मोड अफ पेमेन्ट. सो तिमीहरूले एउटा कुरा चाहिँ के ध्यान दिनु भने यो पोइन्ट नम्बर 3 छ नि टर्म्स अफ पेमेन्ट. सो टर्म्स अफ पेमेन्ट र मिन्स एन्ड मोड अफ पेमेन्टमा चाहिँ झुक्किने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ, एकदमै धेरैको हुन्छ. सो यसमा चाहिँ नझुक्कियो है त. ओके, सो मिन्स एन्ड मोड अफ पेमेन्ट भनेको चाहिँ के हो भने तिमीले होम ट्रेड गर्दाखेरि जुन पैसा तिर्छौ नि त्यो कुन मिन्सबाट कुन माध्यमबाट तिर्छौ त भन्ने कुरा चाहिँ तिमीले यो पोइन्टमा चाहिँ डिल गर्न जाँदैछौ है त. ओके, सो पेमेन्ट क्यान बी मेड थ्रु डिफ्रेन्ट मोड्स. हामीले पेमेन्ट चाहिँ डिफ्रेन्ट मोड्सहरूबाट चाहिँ गर्न सक्छौँ. सो त्यो मोडहरूमा मध्ये पनि पोस्ट र ब्याङ्क चाहिँ एउटा मोड हुन सक्छ के. The payment may be made by the post or the bank. So हामीले पोस्टको थ्रुबाट पनि पेमेन्ट गर्न सक्छौँ, ब्याङ्कको थ्रुबाट पनि पेमेन्ट गर्न सक्छौँ. सबैजनाले बुझ्यो है. सो अब ब्याङ्किङ मोड हामीले युज गर्यो भने हामीले त्यहाँ भेरियस किसिमको मिन्सहरू हामीलाई अभाइलेबल हुन्छ. जस्तै टिटी टेलिग्राफिक ट्रान्सफर है, अब ब्याङ्कको भाउचर, ड्राफ्ट, हुन्डी. So these are some of the various means which are falls under the modes of the payment. यदि हामीले ब्याङ्कबाट युज गरिरहेछौँ भने सबैजनाले बुझ्यो है. ओके, ट्रेड गर्दाखेरि हामीले पैसा तिर्नुपर्छ राइट. जब सप्लायर्सले कस्टमरलाई सबै सामानहरू एकदमै सुरक्षितसँग डेलिभरी गर्छ, त्यो डेलिभरी गरिसकेपछि अब उसले इन्भोइस पनि पठाउँछ, बिल पनि पठाउँछ राइट सेलरले कस्टमरलाई. जब कस्टमरले बिल प्राप्त गरिसक्यो त्यसपछि कस्टमर इज सपोज टु क्लियर देयर पेमेन्ट. अब त्यो पेमेन्ट गर्दाखेरि कुन माध्यमबाट गर्ने त भन्ने कुराको डिलिङ चाहिँ नि यो पोइन्ट नम्बर 7 मा इन्क्लुडेड गर्नुपर्छ क्या तिमीहरूले. अब त्यसमा के कस्तो नियम हुन्छ, यदि ब्याङ्किङ प्रोसिजरबाट जाने हो भने कुन वे अपनाउने त. ब्याङ्क ड्राफ्ट हुन सक्छ, टेलिग्राफिक ट्रान्सफर हुन सक्छ, बुझे. ओके, टेलिग्राफिक ट्रान्सफर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक मेथड अफ ट्रान्सफरिङ द फन्ड है. वायर ट्रान्जेक्सनबाट चाहिँ फन्ड ट्रान्सफर गर्ने हो. सो यसलाई इन्टरनेसनल वायर ट्रान्सफर भनेर पनि भन्छौँ है त. सो दिज आर द थिङ्स. सो जेनरली हामीले होम ट्रेड गर्दाखेरि हामीलाई जुन इजिएस्ट मेथड हुन्छ पेमेन्ट गर्नको लागि त्यो नै हामीले एकदमै धेरै युज गरेर हुन्छौँ. सबैजनाले बुझिरह होला है. ओके, सिमिलरली हाम्रो पोइन्ट नम्बर 8 मा छ डिस्काउन्ट. सो डिस्काउन्ट भन्ने बित्तिकै के बुझिन्छ भने केही कुरामा छुट है. सो अब डिस्काउन्ट अब ट्रेड गर्दाखेरि डिस्काउन्टको कुरा त त्यहाँ भइहाल्छ. सो अब डिस्काउन्ट भन्ने बित्तिकै के बुझ्ने भने फेसिलिटी प्रोभाइडेड बाई सेलर. सो सेलरले बायरलाई दिने फेसिलिटी हो, त्यसलाई हामी डिस्काउन्ट भन्छौँ है त. सो अब डिस्काउन्ट एकदमै इम्पोर्टेन्ट फ्याक्टर पनि हो कुनै पनि ट्रेड गर्दाखेरि, चाहे त्यो होम ट्रेड होस् चाहे त्यो फरेन ट्रेड होस्. डिस्काउन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन जान्छ. किन इम्पोर्टेन्ट फ्याक्टर हुन जान्छ भने तिमीले जति बायर अथवा कस्टमरले जति पेमेन्ट गर्नुपर्ने हो नि, यदि त्यहाँ डिस्काउन्टको नि प्रोभिजन भयो भने तिमीले पैसा तिर्ने कुरा नै चेन्ज भइदिन सक्छ क्या. अमाउन्ट टु बी पेड नै अफेक्टेड भइदिन सक्छ क्या. बुझ्यौ नि सबैजनाले. ओके, सो डिस्काउन्ट एफेक्ट्स द टोटल अमाउन्ट टु बी पेड. So बुझ्यो है. सो दे शुड अग्री अबाउट द अमाउन्ट अर द रेट अफ डिस्काउन्ट है त. ओके, सो डिस्काउन्ट भनेको एउटा यस्तो फेसिलिटी हो जुन चाहिँ नि सेलर अथवा सप्लायर्सले बायर अथवा कस्टमरलाई प्रोभाइड गर्छ र यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो होम ट्रेडको. हामीले यो टर्म्स कन्डिसन, त्यो डिस्काउन्टको टर्म्स एन्ड कन्डिसन बुझ्न पनि एकदमै जरुरी हुन्छ. किनभने यसले होल अमाउन्ट टु बी पेड, जुन अमाउन्ट पे गर्नुपर्ने हो त्यो अमाउन्टमा नै चेन्ज ल्याइदिन्छ क्या, अलिकति कम भइदिएर. बुझ्यो है. ओके, अब अर्को बुझ्नुपर्ने कुरा डिस्काउन्टमा के हो भने डिस्काउन्ट दुईटा किसिमको हुन्छ. एउटा हुन्छ ट्रेड डिस्काउन्ट, अर्को हुन्छ क्यास डिस्काउन्ट. ओके, अब ट्रेड डिस्काउन्ट भनेको के हो भन्दाखेरि चाहिँ त्यो त्यस्तो किसिमको डिस्काउन्ट हो जसमा चाहिँ तिम्रो क्वान्टिटीमा दिने डिस्काउन्ट के. जस्तै फर एक्जाम्पल
तिमीले चाहिँ 50 पिस कम्प्युटर किन्न गएको थियौ, जस्तै अब तिम्रो त्यो सप्लायर्सबाट तिमीले 50 पिस कम्प्युटर किन्न गयौ, तर त्यहाँ चाहिँ के प्रोभिजन रहेछ, त्यो सप्लायर्सकोमा चाहिँ के प्रोभिजन रहेछ भने तिमीले 100 पिस किन्यौ भने यति डिस्काउन्ट हुन्छ है भनेर चाहिँ त्यहाँ प्रोभिजन रहेछ। सो त्यसलाई कन्सिडर गरेर तिमीले 100 पिस किन्यौ र त्यसमा सर्टेन डिस्काउन्टको प्रोभिजन भयो भने त्यो तिमीले क्वान्टिटीमा पाएको डिस्काउन्ट भयो नि त, बुझ्यौ है। सो त्यसलाई हामी ट्रेड डिस्काउन्ट भन्छौँ। सिमिलरली अर्को डिस्काउन्ट त क्याश डिस्काउन्ट। सो क्याश डिस्काउन्ट भनेको चाहिँ कस्तो किसिमको डिस्काउन्ट हो भने तिमीले किन्दाखेरि एट द टाइम अफ पर्चेज तिमीले अलिकति डिस्काउन्ट पाउँछौ भने त्यसलाई क्याश डिस्काउन्ट भन्छ। जस्तै फर इक्जाम्पल तिमीले मार्केटमा गएर अब एउटा प्यान्ट किन्यौ अथवा सुज किन्यौ है, सो त्यो सुज किन्दाखेरि तिम्रो टोटल पैसा चाहिँ कति रहेछ भने 5,008, जस्तै 5,008 रुपिज आइदियो भने तिमीलाई अब त 8 रुपिज त तिमीले साटेर दिँदैनौ होला नि त, अब छ भने त तिमी दिइहाल्छौ, ठिकै छ। अब 8 रुपिज खासै मान्छेसँग खासै भइराख्दैन होइन त, सो बरु कि त 5,010 रुपिज भइदिएकै मान्छे एकदम इजिली त्यहाँ ट्रान्जेक्सन गर्न सजिलो हुन्थ्यो, तर 8 रुपिज भइदियो सपोज, सो त्यो कारणले गर्दाखेरि अब तिम्रो शपकिपरले के भने मलाई 5,000 रुपिज मात्रै दिनुहोस्, तपाईँले 8 रुपिज डिस्काउन्ट भनेर भनिदियो भने त्यसलाई हामी क्यास डिस्काउन्ट भन्छौँ। सो क्यास डिस्काउन्ट भनेको त्यस्तो डिस्काउन्ट हो जहाँ चाहिँ किन्दाखेरि पाउने डिस्काउन्ट। फेरि ट्रेड डिस्काउन्ट भनेको त्यस्तो किसिमको डिस्काउन्ट हो जहाँ चाहिँ क्वान्टिटीले म्याटर गरेर पाउने डिस्काउन्ट। बुझ्यो है सबैजनाले? क्वेसन आएको छ है डिस्काउन्टमा पनि, 1 मार्क्समा कहिलेकाहीँ सोधिदिन्छ क्या ट्रेड डिस्काउन्ट भनेको के हो, क्यास डिस्काउन्ट भनेको के हो, अथवा व्हाट डु यु मिन बाइ डिस्काउन्ट, व्हाट आर द टाइप्स अफ डिस्काउन्ट। सो यो 1 मार्क्समा भए पनि सोधेको हुन्छ है कहिलेकाहीँ, त्यसलाई अलिकति ध्यान दिएर पढ्ने। सो दिज आर द टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेड। सो यो टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेडमा कसैलाई केही कन्फ्युजन छ भने प्लिज यु क्यान आस्क मी है त। सो टाइप्स अफ गुड्स, क्वान्टिटी अफ गुड्स, terms of payment, packing of goods, terms of insurance, transportation of goods, means and mode of payment, अनि finally discount. So home trade गर्दाखेरि यो कुरामा यसको के छ त, यसको रुल्स रेगुलेसन्सहरु, टर्म्स एन्ड कन्डिसनहरु के छ त भन्ने कुरा चाहिँ नि एउटा टेरिटरी भित्रको बिजनेसम्यानहरुले थाहा पाउनै पर्ने कुराहरु हो यो चाहिँ। सो सबैजनाले बुझ्यो है। सो कहिलेकाहीँ क्वेसनले यो पनि सोधिन्छ टर्म्स एन्ड कन्डिसन अफ होम ट्रेड भनेर मात्रै नसोध्न सक्छ क्या। सो कहिलेकाहीँ होम ट्रेड गर्दाखेरि के कुरामा कन्सिडर गर्नुपर्छ, के कुरामा ध्यान पुर्याउनु पर्छ भनेर पनि सोधिदिन सक्छ। सो यो कुरा चाहिँ तिमीले बुझ्ने कुरा हो है त। ओके, सो आई एम गोइङ टु द नेक्स्ट स्लाइड। ओके, फरेन ट्रेड। सो हामीले यो फरेन ट्रेड भन्ने चाहिँ क्लास 9 मा पनि बिजनेस भन्ने च्याप्टरमा अलिअलि पढाएको थियौँ है हामी सबैजनाले। सो क्लास 9 मा अलिकति थोरै कन्सेप्ट थियो, तर यस क्लास 10 मा पनि अलिकति पोर्सन छ फरेन ट्रेड भनेर। भर्खरै हामीले होम ट्रेड पढ्यौँ। सो अब फरेन ट्रेड भनेर पनि छ। सो सबैजनालाई थाहा पनि छ होला फरेन ट्रेड भनेको के हो भनेर। सो ल सबैजना सुन है त। सो अब फरेन ट्रेड भन्नाले के बुझिन्छ भने त्यस्तो ट्रेड जुन चाहिँ नि एउटा कन्ट्रीको टेरिटोरी भन्दा बाहिर गएर गर्ने ट्रेडलाई हामी फरेन ट्रेड भनेर भन्छौँ। सो द पर्चेज एन्ड द सेल्स अफ गुड्स अमङ द businessmen of different countries is known as foreign trade. The foreign trade is such types of trade which take place between two countries. Foreign trade हुनको लागि चाहिँ नि एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीसँग चाहिँ ट्रेड गरेको हुनै पर्छ। सो द पेमेन्ट मेथड, द पेमेन्ट गर्दाखेरि पनि इन्टरनेसनल करेन्सी युज भएको हुनुपर्छ फरेन ट्रेडमा। सो बुझ्यो है। सो यसको अलिकति भास्टली बुझ्न पर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि देशको आर्थिक विकास अथवा फर द सेक अफ इकोनोमिक डेभलपमेन्ट हैन, फरेन ट्रेड इज भेरी एसेन्सियल। किनभने फरेन ट्रेडले गर्दाखेरि पनि गभर्नमेन्ट रेभेन्यूमा एकदम धेरै कन्ट्रिब्युसन गरेको हुन्छ फरेन ट्रेडले गर्दाखेरि पनि। सो पहिला चाहिँ नि फरेन ट्रेड त्यस्तो उसमा ट्रेनमा नआउँदाखेरि चाहिँ नि पहिलाको यो एउटा स्पेसिफिक कन्ट्री भित्रको मान्छेहरू चाहिँ नि आफ्नै लोकल रिसोर्सेससँग चाहिँ एकदम धेरै इन्डिपेन्डेन्ट थिए। तर अहिलेको बढ्दो टेक्नोलोजीले गर्दाखेरि अलिकति 21st सेन्चुरीमा आइसकेर उनीहरू चाहिँ नि लोकल रिसोर्सेसले मात्रै सेटिस्फाइड नहुने भइसके क्या। सो हामी कस्टमरहरूको डिमान्डहरू चाहिँ टाइम अनुसार चाहिँ एकदमै धेरै हाई हुँदै गएको कारणले गर्दाखेरि त्यो फ्याक्टरलाई कन्सिडर गरेर बिजनेसम्यानहरूले होम ट्रेडलाई मात्रै सीमित नराखेर उनीहरूले चाहिँ फरेन ट्रेड पनि गर्न थालेको हो टु फुलफिल आवर वान्ट्स एन्ड डिमान्ड है त। सो यसले गर्दाखेरि चाहिँ हामी हाम्रो कन्ट्रीको टेरिटोरी भित्र बसेर मात्र
कन्ट्रीको टेरिटरी भित्रको रिसोर्सेससँग मात्रै रिसोर्सेस एभाइलेबल मात्र रिसोर्सेसलाई मात्र युज नगरेर हामीलाई अरू सामानहरूको पनि एकदमै इच्छा हुने अथवा के भन्न सक्ने वान्ट्सहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ नि फरेन ट्रेड अलिकति एकदमै पेसमा इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ नि फरेन ट्रेडलाई हामीले के पनि भन्न सक्छौँ भने इन्टरनेसनल ट्रेड पनि भनेर भन्न सक्छौँ। ओके, सो फरेन ट्रेडमा कतिवटा पार्टिज इन्भल्भ छन् भने दुईटा पार्टी, जस्तै हामीले अघि होम ट्रेडमा के पढ्यौँ भने बायर र सेलर भनेर पढ्यौँ। हामीले होम ट्रेड डिल गर्दाखेरि जहिले पनि कि त बायर भन्नु पर्यो कि त सेलर भन्नु पर्यो त्यहाँको पार्टिजहरुमा। तर अब फरेन ट्रेडमा आइसकेपछि हामीले के भन्नु पर्यो भने त्यही बायर र सेलरलाई नै हामी के भन्न सक्छौँ, इम्पोर्टर र एक्सपोर्टर। बुझ्यौ है? सो इम्पोर्टर भनेको त्यस्तो पर्सन हो जसले चाहिँ नि फरेन कन्ट्रिजबाट सामान किन्छ, एन्ड एक्सपोर्टर भनेको त्यस्तो व्यक्ति हो जसले चाहिँ फरेन कन्ट्रिजले आफ्नो सामान बेच्छ। बुझ्यौ है सबैजनाले? ओके, सो फरेन ट्रेडको क्याटेगोराइजेसन पनि छ जुन चाहिँ हामीले क्लास 9 मै पढाएको थियौँ। त्यसमा चाहिँ तीनटा क्याटेगोराइजेसन छ है। फरेन ट्रेडमा तीनटा किसिमको ट्रेड छ, एउटा इम्पोर्ट ट्रेड, एउटा एक्सपोर्ट ट्रेड, एउटा एन्ट्रप्रोट ट्रेड भनेर पनि छ, जुन हामीले चाहिँ क्लास 10 मा अलरेडी पढिसकेको छौँ। ओके, सो यहाँ चाहिँ मैले एक्जाम्पल पनि राखिदिएको छु फरेन ट्रेडमा। एक्जाम्पल इज द इम्पोर्ट अफ अ मेसिनरी, क्लोथ, मेडिसिन फ्रम अदर कन्ट्रिज एन्ड एक्सपोर्ट जुट, राइस एक्सेट्रा टु अनदर कन्ट्रिज फ्रम नेपाल भनेर बुझ्यो है। सो नेपालले चाहिँ नि अटोमोबाइल्स अथवा पेट्रोलियम प्रोडक्ट कुनै अर्को देशबाट किनेको छ भने त्यसलाई हामी फरेन ट्रेड भनेर भन्छौँ। सो दिस इज द मिनिङ अफ फरेन ट्रेड भनेको सबैजनाले बुझ्यो है। तिमीले डिल गर्दाखेरि फरेन ट्रेडमा अलिकति लेन्दी, अब जस्तै एकदमै धेरै मार्क्समा क्वेसन आएको खण्डमा तिमीले के पनि इन्क्लुडेड गर्न सक्छौ भने यो डेफिनेसन अनि त्यसपछि पार्टिजहरू त इन्क्लुडेड भइहाल्यो होइन। तर त्यसमा के पनि इन्क्लुडेड गर्नु भने सबै कन्ट्रिजहरूसँग चाहिँ नि रिसोर्सेसहरू अथवा र मेटेरियल्सहरू चाहिँ नि अभाइलेबल हुँदैन। सो मान्छेहरूको, पिपलहरूको अथवा कस्टमरहरूको निड्स, डिमान्ड्सहरूलाई फुलफिल गर्नकै लागि भए पनि सबै कन्ट्रीहरूले चाहिँ इम्पोर्ट गर्ने अथवा एक्सपोर्ट गर्ने गरेको हुन्छ भनेर चाहिँ नि यो कुरा चाहिँ नछुटाउनु है तिमीहरूले फरेन ट्रेडलाई डिल गर्दाखेरि। सो दिस इज इट। सो अब अर्को स्लाइडमा, ओके, दिस इज द प्रोसिजर अफ फरेन ट्रेड। जस्तै फरेन ट्रेडको प्रोसेसहरू के छ, फरेन ट्रेड गर्दाखेरि के कस्तो कुराहरूमा के कस्तो प्रोसेस छ फरेन ट्रेड गर्दाखेरि भन्दाखेरि हामीले अगाडि पनि राम्रोसँग पढाएको थियौँ। यसमा चाहिँ अलिकति मात्र डिफ्रेन्स छ, प्रोसिजर अफ होम ट्रेड र प्रोसिजर अफ फरेन ट्रेडमा थोरै मात्र डिफ्रेन्स छ। सो सी द डिफ्रेन्स। सो फर्स्ट इज इन्क्वायरी लेटर। सो इन्क्वायरी लेटर भनेको हामी सबैलाई थाहा छ होइन। इन्क्वायरी लेटर भनेको बायरले कसलाई, सेलरलाई लेख्ने लेटर हो। अब हामीले बायर र सेलर भन्ने वर्डलाई सब्स्टिट्युट गर्छौँ केले, इम्पोर्टर र एक्सपोर्टरले। बुझ्यो है सबैजनाले? सो द लेटर रिटर्न एन्ड डिस्प्याच्ड बाई अ पोटेन्शियल इम्पोर्टर टु द एक्सपोर्टर। यो लेटर कसले कसलाई लेख्ने हो भने इम्पोर्टरले एक्सपोर्टरलाई लेख्ने लेटरलाई के भनिन्छ, हामीले इन्क्वायरी लेटर भनेर भनिन्छ। सो अब त्यो इन्क्वायरी लेटरमा के इन्क्लुड हुन्छ भने क्वान्टिटी, क्वालिटी, प्राइस, डिस्काउन्ट, अनि त्यसपछि इन्सुरेन्सको कुराहरू, मिन्स एन्ड मोड अफ ट्रान्सपोर्टको, मिन्स एन्ड मोड अफ पेमेन्टको, टर्म्स एन्ड कन्डिसन अफ अ ट्रेड, सबै कुराहरू, अझै क्वालिटी, क्वान्टिटी, यो सबै कुराहरू चाहिँ नि इन्क्वायरी लेटरमा इन्क्लुडेड हुन्छ है। सो दिस इज द इन्क्वायरी लेटर। सो सेकेन्डमा रिप्लाई टु द इन्क्वायरी लेटर अर कोटेसन, जुन हामीले होम ट्रेडमा पनि यही भनेर पढेको थियौँ। सो इन्क्वायरी लेटरको रिप्लाईलाई नै के भन्छन्, रिप्लाई टु इन्क्वायरी अर कोटेसन लेटर भनेर पनि भन्छौँ। अब यो चाहिँ नि एक्सपोर्टरले इम्पोर्टरलाई लेख्ने लेटर हो। अब यसमा चाहिँ नि इन्क्वायरी लेटरमा के सोधेको थियो त्यो सबै क्वेसनको एन्सर चाहिँ नि यसमा दिन्छ भनेको बुझ्यो है। सो यसले चाहिँ नि एक्सपोर्टरको लागि एकदमै ठुलो अपर्च्युनिटी पनि हुन सक्छ, जुन आफ्नो बिजनेस एक्सपान्ड गर्ने इन्टरनेसनल लेभलमा है त यो लेटरले गर्दाखेरि। So this is a very important letter in the foreign trade. सबैजनाले बुझ्यो है? सो एक्सपोर्टरले यो कोटेसन लेटरमा एक्सपोर्टरले के कुरा क्ल्यारिफाई गर्नुपर्छ भने प्राइस, क्वालिटी, डिस्काउन्ट, त्यो सबै जुन टर्म्स एन्ड कन्डिसन अफ अ ट्रेड सबै कुराहरू चाहिँ नि इम्पोर्टरलाई एकदमै छर्लङ्ग हुने गरेर कोटेसन लेटरमा सबै कुराहरू क्ल्यारिफाई गरिदिनु पर्छ। सो दिस इज द रिप्लाई टु इन्क्वायरी अर कोटेसन लेटर। सबैजना बुझिरहेछ है? ओके, सो थर्ड पोइन्ट इज प्लेसमेन्ट अफ अर्डर।
सो अब यसमा यो चाहिँ नि होम ट्रेड भन्दा अलिकति डिफरेन्ट छ प्लेसमेन्ट अफ अर्डर भनेर इम्पोर्टरले सप्लायर्सहरू धेरै धेरै ठाउँको सप्लायर्सहरूलाई चाहिँ इन्क्वायरी गरेको हुन्छ, इन्क्वायरी लेटर पठाएको हुन्छ। अब त्यो जुन कोटेसन लेटर आउँछ त्यहाँ उसले एनालाइज गर्छ, जुन चाहिँ बेस्ट हुन्छ उसले त्यसलाई सिलेक्ट गरिसकेपछि मात्रै उसले प्लेसमेन्ट अफ अर्डर भनेर लेटर लेख्छ। सो त्यसमा के हुन्छ नि ओन्ली द बेस्ट अल्टरनेटिभ इज सेलेक्टेड बाई द इम्पोर्टर हुज प्राइस टर्म्स एन्ड कन्डिसन इज फेभरेबल। इम्पोर्टरलाई जुन चाहिँ सेलर अथवा जुन चाहिँ एक्सपोर्टरको प्राइस टर्म्स कन्डिसन फेभरेबल लाग्छ त्यसलाई मात्र उसले प्रायोरिटी दिन्छ, त्यसपछि मात्र उसले अर्डर गर्छ। बुझ्यो है? ओके, सो प्लेसमेन्ट अफ अर्डरमा अलिकति बुझ्नुपर्ने कुरा अर्को पनि के छ भने यो जुन इम्पोर्टरले जुन अर्डर गर्छ नि त्यो अर्डर गर्दाखेरि चाहिँ नि उसले होइन दुईटा मेथडबाट अर्डर गर्न सक्छ क्या। एउटा चाहिँ नि डाइरेक्ट प्लेसमेन्ट अफ अर्डर भनेर भनिन्छ अनि अर्को चाहिँ इन्डाइरेक्ट प्लेसमेन्ट अफ अर्डर भनेर भनिन्छ क्या। सो अब डाइरेक्ट प्लेसमेन्ट अफ अर्डरमा चाहिँ के छ भने मिडल म्यान जुन एजेन्सी हुन्छ, आर्बिट्रेटर पनि भन्छ त्यसलाई होइन, जुन मिडल म्यानको चाहिँ इन्भल्भमेन्ट नै हुँदैन क्या। सो अब इन्डाइरेक्ट प्लेसमेन्ट अफ अर्डरमा चाहिँ नि मिडल म्यानको इन्भल्भमेन्ट हुन्छ। सो अब मिडल म्यानको कुरा गर्दाखेरि मैले होम ट्रेडमा पनि एउटा मिडल म्यान भनेर एउटा सानो कन्सेप्ट दिएको थिएँ बिचमा पढ्दा पढ्दै। त्यो के थियो भने ट्रान्सपोर्ट कम्पनी थियो। जब सेलरले बायरलाई आफ्नो सामानको डेलिभरी गर्छ त्यो डेलिभरी गर्दाखेरि सबै उसले आफै डाइरेक्टली गर्दैन कि उसले एउटा मिडल म्यान लगाउँछ। त्यो मिडल म्यान भनेको के हो भने ट्रान्सपोर्ट कम्पनी। उसले सेलरले ट्रान्सपोर्ट कम्पनीलाई सामान डेलिभर गरिदिन्छ अनि त्यसपछि मात्रै ट्रान्सपोर्ट कम्पनीले त्यो सबै ह्यान्डओभर गरेर फाइनल कस्टमरलाई गएर सामानको डेलिभरी गरिदिन्छ। त्यो भनेको के हो भने मिडल म्यान लगाएर एजेन्सी लगाएर गरेको डेलिभरी हो। सो अब हामीले त्यो होम ट्रेडमा पनि मिडल म्यान लगाउन पनि सक्छौँ, नलगाउन पनि सक्छौँ। सो फरेन ट्रेडमा पनि त्यही छ है कुरा। सो यसमा चाहिँ अलिकति पोइन्ट वाइज नै एकदमै सब डिभाइड नै गरेर दिएको छ। सो यहाँसम्म एनी कन्फ्युजन? कसैलाई केही कन्फ्युजन छैन है यहाँसम्म? ओके, तिमीहरू कोही पनि बोलिरहेको छैन यसको मतलब के हो तिमीहरू बुझिरहेछौ राइट? सो प्लेसमेन्ट अफ अर्डरसम्म भयो है हाम्रो। ओके, अर्को छ इन्भोइसिङ द गुड्स। त्यो चाहिँ इन्भोइस भनेको मतलब बिल हो है त, जुन हामीले अगाडिकोमा पनि पढ्यौँ। सो इन्भोइसिङ द गुड्स मिन्स द एक्ट अफ प्रिपेयरिङ द इन्भोइस अर एक्ट अफ प्रिपेयरिङ द बिल्स अफ गुड्स है त। सामानको सबै बिलहरू बनाउनेलाई के भन्छन्? इन्भोइसिङ अफ द गुड्स। त्यो जुन सबै कुराहरूमा होम ट्रेडमा पनि हुन्छ फरेन ट्रेडमा पनि हुन्छ है त इन्भोइसिङ द गुड्स भनेर। सो अब इन्भोइसमा के कुराहरू इन्क्लुडेड हुन्छ भने नेम एड्रेस अफ इम्पोर्टर एक्सपोर्टर। इम्पोर्टर होस् या एक्सपोर्टर होस् त्यो दुवैजनाको नाम नेम र एड्रेस त्यहाँ इन्क्लुडेड हुन्छ। क्वालिटी एन्ड क्वान्टिटी, त्यो सामानको क्वालिटी कस्तो छ, क्वान्टिटी कस्तो छ, अनि त्यसपछि त्यो कुन दिनमा बनाएको इन्भोइस हो, बिल हो, डेट, रेफरेन्स नम्बर, पर्चेज अर्डरको रेफरेन्स नम्बरहरू, अनि त्यस्तो सामानको प्राइस, टोटल प्राइस, पर प्राइस, सबै कुराहरू इन्क्लुड गरिएको हुन्छ है यसमा। डिस्काउन्ट, डिस्काउन्टमा पनि क्यास डिस्काउन्ट छ कि ट्रेड डिस्काउन्ट छ, चार्जेस कति लाग्यो, कुन मिडियमको ट्रान्सपोर्टेसन युज भएको छ, यो सबै कुराहरू चाहिँ नि इन्क्लुडेड हुनुपर्छ इन्भोइसमा। सो बुझ्यो है? सो अब अर्को कुरा के बुझ्नुपर्छ नि इन्भोइसिङ अफ द गुड्समा भने इन्भोइस बनाउँदाखेरि फरेन ट्रेडमा इन्भोइस 4 कपी बनाउनुपर्छ क्या। जुन हामीले यो के अरे होम ट्रेडमा हामीले जम्मा 2टा बनाउनु पर्थ्यो राइट? ओके, एउटा चाहिँ नि आफूले राख्नको लागि एक्सपोर्टरले, एउटा चाहिँ इम्पोर्टरले राख्नको लागि अथवा सेलरले र बायरले एकवटा राख्नको लागि बनाइन्छ भने फरेन ट्रेडमा हामीले 4 पिस इन्भोइस चाहिँ नि बनाइन्छ। त्यो कसको लागि हुन्छ भने एउटा 2 कपी चाहिँ नि इम्पोर्टरलाई सेन्ड गरिन्छ ब्याङ्कको थ्रुबाट है, एउटा कपी चाहिँ नि इम्पोर्टरले आफै राख्छ भने अर्को कपी चाहिँ एक्सपोर्टरले आफै राख्छ भनेको बुझ्यो है? कसैलाई यहाँसम्म कन्फ्युजन छ? ओके, यो कुरा बुझ्नु कि होम ट्रेडमा बिल बनाउँदाखेरि 2 कपी मात्र बनाइन्छ भने फरेन ट्रेडमा बिल बनाउँदाखेरि 4 कपी बनाइन्छ। 2 कपी ब्याङ्कको थ्रुबाट इम्पोर्टरलाई नै दिनको लागि, एउटा इम्पोर्टरलाई फेरि छुट्टै पठाउनको लागि र एउटा एक्सपोर्टरले खुद आफै राख्नको लागि फर फ्युचर रेफरेन्स। बुझिरहेको छ यहाँसम्म? ओके, सो फाइनली भन्दा नि 5th नम्बर डेलिभरी अफ द गुड्स एन्ड बिल्स अफ ल्याडिङ। सो 5th नम्बरमा के छ भने यो पनि एउटा प्रोसेस हो। डेलिभरी अफ द गुड्स, यहाँ 2टा टर्म छ, एउटा डेलिभरी अफ द गुड्स एन्ड अर्को छ बिल्स अफ ल्याडिङ। सो लेट्स गो टु द पोइन्ट डेलिभरी अफ द गुड्स।
सो डेलिभरी अफ द गुड्स भन्ने बित्तिकै के हो भने एक्ट अफ गिभिङ गुड्स टु द ट्रान्सपोर्ट कम्पनी फर द डेलिभरी अफ द गुड्स टु द इम्पोर्टर इज नोन एज डेलिभरी अफ द गुड्स। यदि एक्सपोर्टरले कुनै एउटा एजेन्सी एज अ ट्रान्सपोर्ट कम्पनीलाई त्यो सामानको ह्यान्डओभर गरिदिएर फाइनल कस्टमरसम्म पुर्याइदेऊ है भनेर कसैलाई अफर गरेर त्यो ट्रान्सपोर्ट कम्पनीले ओके भनेर अब एक्सेप्टेन्स एग्रिमेन्ट देखाउँछ भने एग्रिमेन्ट देखाएर उसले फाइनल कस्टमरलाई जुन सामान डेलिभरी गर्छ त्यसलाई भनिन्छ एक्चुअल डेलिभरी अफ गुड्स भनेर। बुझ्यौ है? सामान चाहे त्यो डाइरेक्ट मेथडबाट होस् चाहे त्यो इन्डाइरेक्ट मेथडबाट होस् फाइनल कस्टमरसँग पुगेपछि त्यसलाई हामी के भन्छ डेलिभरी अफ द गुड्स। सो बिल्स अफ ल्याडिङ भनेको चाहिँ के हो भने जब त्यो फुल प्याकेज अफ गुड्स हुन्छ जुन चाहिँ डेलिभरी गर्नको लागि एक्सपोर्टरले जुन एजेन्सीलाई अथवा मिडल म्यानलाई दिएको छ जुन एज अ ट्रान्सपोर्ट कम्पनी भनेर उसलाई चाहिँ नि सप्लाई गर्दाखेरि चाहिँ के हुन्छ के लेख्दै हुन्छ एउटा लेटर बनाएको हुन्छ। त्यो लेटरलाई चाहिँ हामी के भन्छौँ भने बिल्स अफ ल्याडिङ भनेर भन्छौँ। त्यो लेटरमा चाहिँ के त्यो इन्स्ट्रक्सन लेटर पनि भन्छौँ है बिल्स अफ ल्याडिङलाई। सो त्यो लेटरमा चाहिँ के हुन्छ भने सामानको बारेमा पुरै डिटेल्सहरू दिएको हुन्छ। यो कस्तो किसिमको सामान हो, एकदमै उकालो बाटो नलैजाऊ अथवा ओह्रालो बाटो नलैजाऊ, यो फुट्न सक्ने सामान हो अथवा यो फुट्न नसक्ने सामान हो, यो कुहिने सामान हो, यो एकदमै धेरै टाइमसम्म टिकाउ हुने सामान हो। सबै कुराको डिस्क्रिप्सन चाहिँ नि केमा हुन्छ एउटा लेटरमा हुन्छ, त्यहाँ चाहिँ इन्स्ट्रक्सन लेटर भन्छन् जुन चाहिँ नि त्यो सामानसँगै राखिदिएको हुन्छ क्या। त्यो कसको त्यो बिल्स अफ ल्याडिङ भनेर कसको लागि दिएको हुन्छ भने त्यो ट्रान्सपोर्ट कम्पनीको लागि लेटर दिएको हुन्छ क्या त्यो भनेको। बुझ्यौ? ताकि त्यो ट्रान्सपोर्ट कम्पनीले त्यो लेटर राम्रोसँग पढेर त्यो जुन सामान हो त्यो एकदमै सकुशल फाइनल कस्टमरसम्म पुर्याओस् भनेर। बुझ्यो है सबैजनाले? बिल्स अफ ल्याडिङ भनेको के हो? क्वेसन आउन सक्छ है, व्हाट डु मिन बिल्स अफ ल्याडिङ भनेर। ओके, यहाँसम्म बुझ्यो है सबैजनाले? ओके ल, फाइनल लास्ट पोइन्ट छ रेसिप्ट अफ गुड्स भनेर। ओके, सो आफ्टर द डेलिभरी अफ द गुड्स टु द शिपिङ कम्पनी, जब शिपिङ कम्पनीलाई एक्सपोर्टरले डेलिभरी गरिदिन्छ अलोङ विथ द बिल्स अफ ल्याडिङ इन्स्ट्रक्सन लेटर दिइकन जब उसले सामान के अरे डेलिभरी अफ द गुड्स सामानको डेलिभरी गरिदिन्छ, इट चेक्स द फिजिकल क्वान्टिटी अफ द गुड्स। अब त्यो ट्रान्सपोर्ट कम्पनी अथवा शिपिङ कम्पनीले चाहिँ नि त्यो सामान एक्सपोर्टरले शिपिङ कम्पनी अथवा ट्रान्सपोर्ट कम्पनीसम्म ल्याउँदाखेरि चाहिँ नि एकदमै त्यो फिजिकल रूपमा एकदमै फाइन छ कि छैन, ओके छ कि त्यसको वेलबिङ छ कि छैन भनेर सबै चेक गर्छ। र यदि त्यो सबै कुरा चेक भइसकेर त सबै ठाउँ एकदमै सबै फाइन छ भने तब उसले एउटा रेसिप्ट त्यो गुड्सको रेसिप्ट दिन्छ। त्यो भनेको चाहिँ नि शिपिङ कम्पनी अथवा ट्रान्सपोर्ट कम्पनीले चाहिँ अग्री गरे हो, त्यो कुरा सबै ठिक छ, म चाहिँ अब यो लगेर फाइनल कस्टमरसम्म पुर्याइदिन्छु भनेर चाहिँ नि उसले ओके गरेको हो कि त्यो भनेको। बुझ्यो है? सो यदि उसले चाहिँ त्यो बिल्स अफ ल्याडिङ भनेको त्यो इन्स्ट्रक्सन लेटरमा डिटेलिङ दिएको अनुसार सामान भेटेन भने उसले इमिडिएटली त्यो ट्रान्सपोर्ट कम्पनी अथवा शिपिङ कम्पनीले इमिडिएटली एक्सपोर्टरलाई त्यो सामान रिटर्न गरिदिन्छ, यस्तो यहाँ प्रब्लम छ भनेर। बुझ्यो है? ओके, रेसिप्ट अफ द गुड्स त्यति बेलामा मात्र आउँछ जब एक्सपोर्टरले ट्रान्सपोर्ट कम्पनी अथवा शिपिङ कम्पनीलाई डेलिभरी गरिदियो है भनेर भनेको सामान भनेको हुन्छ र उसले सबै कुरा त्यसको फिजिकल एबिलिटी सबै चेक भएर उसले भनेको र उसको भनाइ र एक्चुअल रियालिटीमा एक्चुअल सामानको अवस्था के छ त्यहाँ ओके भएको खण्डमा मात्रै उसले रेसिप्ट अफ द गुड्स दिन्छ। यहाँसम्म बुझ्यो है प्रोसिजर अफ फरेन ट्रेड भनेर। ओके, सो नेक्स्ट स्लाइड इज डकुमेन्ट्स युज इन फरेन ट्रेड। ओके, फरेन ट्रेडमा युज हुने डकुमेन्ट्सहरू के हो भनेर चाहिँ नि यो स्लाइडले भन्छ। अब यसको पनि त्यही हो के। सो फरेन ट्रेडमा चाहिँ के हुन्छ भने फरेन ट्रेडमा पनि एकदमै प्रब्लम हुन सक्छ नि त, किनभने ट्रेड न हो। जस्तै होम ट्रेड गर्दाखेरि प्रब्लम हुन सक्छ भने फरेन ट्रेड गर्दाखेरि पनि झन् धेरै प्रब्लम हुन सक्छ। सो त्यो प्रब्लमलाई रिड्युस गर्नको लागि, त्यो प्रब्लम नहोस् भन्नको लागि उनीहरूको जुन होम फरेन ट्रेडको प्रोसिजरमा जे फर्मालिटिजहरू पुरा गरेको छ त्यसमध्ये जुन एकदमै रिटन फर्मेटमा लेखेको जुन एकदम फ्युचर रिफरेन्समा युज हुने जुन पोइन्ट्सहरू छ, जुन फ्याक्टरहरू छ, त्यसलाई चाहिँ उनीहरूले एकदमै सेफ गरेर एज अ प्रुफको तौरमा राखेको हुन्छ। यो जम्मै 6वटा पोइन्ट्सहरू चाहिँ एकदमै ह्यान्ड रिटन टाइपको हो, जसले अब जस्तै इन्क्वायरी लेटरमा केही कन्फ्लिक्ट आउन सक्छ, कहिलेकाहीँ इन्भोइसमा कन्फ्लिक्ट आइदिन सक्छ, बिल्स अफ ल्याडिङमा कहिलेकाहीँ कन्फ्लिक्ट आइदिन सक्छ। त्यो कन्फ्लिक्टलाई रिड्युस गर्नको लागि चाहिँ नि यसलाई
त्यो कन्फ्लिक्टहरुलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ यो डकुमेन्ट्सहरु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या जस्तै फर एक्जाम्पल बिल्स अफ ल्याडिङमा के भइदिन सक्छ भने सिसाको सामान सेरामिकको प्रोडक्टहरु चाहिँ नि थियो रे सपोज ट्रान्सपोर्ट कम्पनीले डेलिभर गरिदिनु पर्ने र त्यसमा चाहिँ नि सेरामिकको प्रोडक्ट छ है भनेर एक्सपोर्टरले नभन्दिकन बिल्स अफ ल्याडिङमा त्यो बाहेक अरु सबै कुराहरु मेन्सन गरे हुन सक्छ र फाइनल कस्टमरसम्म पुग्दाखेरि त्यहाँ त्यो अब त्यो प्रोडक्टहरु ड्यामेज भएको हुन सक्छ क्या सो अब त्यो केसमा त ट्रान्सपोर्ट कम्पनीले ब्लेम आइदिन्छ त्यसले गर्दाखेरि चाहिँ उले बिल्स अफ ल्याडिङको त्यो इन्स्ट्रक्सन लेटरलाई हेरेर यसमा यो भएको थिएन है भनेर उले क्लेम गर्दिन सक्छ सो यो कुराहरुलाई यो डिस्प्युट लाई सेटलमेन्ट गर्नको लागि चाहिँ नि यो डकुमेन्ट्स युज्ड इन होम ट्रेड अथवा फरेन ट्रेड चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त ओके सो अब अर्को स्लाइड छ टर्म्स एन्ड कन्डिसन अफ अ फरेन ट्रेड हामीले यो भन्दा अगाडि होम ट्रेडको पनि टर्म्स एन्ड कन्डिसन पढ्यौ राइट ओके सो त्यो टर्म्स एन्ड कन्डिसन पढ्दाखेरि यहाँ पनि अलिकति एकदमै मिल्दो जुल्दो नै छ थोरै थोरै मात्र चेन्ज हो है अब फरेन ट्रेड गर्दाखेरि के कस्तो नियम कायदा कानुनहरु छन् भन्ने कुरा चाहिँ नि चाहे त्यो इम्पोर्टर होस् चाहे त्यो एक्सपोर्टर होस् त्यो दुवै जनालाई यो कुरा थाहा पाउन एकदमै जरुरी हुन्छ के त बुझ्यो है सबैजनाले ओके सो के कस्तो टर्म्स एन्ड कन्डिसन्स अफ फरेन ट्रेडमा भन्दाखेरि सबैभन्दा फर्स्टमा टाइप्स अफ गुड्स सो सामानको किसिम कस्तो टाइप्स कस्तो हो भन्दाखेरि जब एउटा इम्पोर्टर र एक्सपोर्टरको बीचमा ट्रेड हुन्छ ट्रान्ज्याक्सन हुने भन्ने एउटा एकदमै अब कन्फर्म जस्तो हुन्छ त्यसपछि अब इम्पोर्टरलाई कस्तो किसिमको सामान चाहिने हो र एक्सपोर्टरसँग कस्तो किसिमको सामान छ उसको वान्टसँग म्याच हुने सामान एक्सपोर्टरसँग छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले पहिले क्लियर गर्नुपर्छ क्या बुझ्यो है सो द टाइप्स अफ अ गुड्स के हुन सक्छ भने स्पेसिफिकेसन अफ द गुड्स क्या त्यो गुड्सको जुन फ्रेम वर्किङ क्या सबै कुराहरु हुनै पर्छ क्या त्यसमा के इन्क्लुड हुन सक्छ भने नाम ब्रान्ड अनि त्यसको कोड नम्बरहरु ब्याच नम्बर लट नम्बरहरु त्यो सबै कुराहरु इन्क्लुड हुन पर्छ ताकि कहिलेकाहीँ कस्तो हुन्छ भने इम्पोर्टरले भनेको प्रोडक्ट चाहिँ एक्सपोर्टरले नबुझ्न सक्छ किनभने त्यहाँनिर एकदमै कहिलेकाहीँ मिसकम्युनिकेसनले गर्दाखेरि पनि प्रोडक्टको राम्रोसँग जानकारी एक्सपोर्टरले नपाएको हुन सक्छ त्यो खण्डमा चाहिँ एकदमै धेरै प्रब्लम हुन्छ नि त सो यसले गर्दाखेरि चाहिँ नि नाम अथवा ब्रान्ड अनि त्यसपछि ब्याच नम्बर लट नम्बर त्यो कुराहरु सबै इन्क्लुडेड गरिदियो भने उले रङ एजम्पसन रङ इमेजिनेसन गरेको प्रोडक्ट भए पनि जस्तै उले रङ यो प्रोडक्ट यो होला भनेर रङ इमेजिनेसन गरिरहेको भए पनि उले कोड नम्बर ब्याच नम्बर थाहा पाइसकेपछि यही हो भन्ने कुरा उसलाई चाहिँ एकदमै कन्फर्म हुन्छ क्या त्यसले गर्दा चाहिँ भविष्यमा गएर फ्युचरमा चाहिँ कुनै किसिमको प्रब्लमहरु कुनै किसिमको डिस्प्युटहरु चाहिँ अराइज हुँदैन बुझ्यो है सबैजनाले सेकेन्ड पोइन्ट इज क्वान्टिटी अफ गुड्स सो क्वान्टिटीको कुरा गर्दाखेरि क्वान्टिटीले चाहिँ केलाई रिफ्लेक्ट गर्छ भने अमाउन्ट टु बी पेड लाग्यो किनभने तिमीले जति धेरै क्वान्टिटी अर्डर गर्यो तिमीले त्यति नै धेरै पे गर्नुपर्छ र जति थोरै क्वान्टिटी अर्डर गर्यो तिमीले त्यति नै थोरै पे गर्नुपर्छ सो इट रिफर्स टु द नम्बर अफ द गुड्स अर्डर सो क्वान्टिटी अफ अ गुड्स डाइरेक्टली एफेक्ट्स द अमाउन्ट टु बी पेड सो मैले भर्खरै यही कुरा भने सो द इम्पोर्टर शुड क्लियरली मेन्सन द क्वान्टिटी अफ द गुड्स इन अ पर्चेज अर्डर जुन हामीले अगाडि नै पर्चेज अर्डर यसमा प्लेसमेन्ट अफ अर्डर भनेर छ जुन प्रोसिड्युर अफ अ फरेन ट्रेडमा त्यसमा नै उले राम्रोसँग मेन्सन गरिदिनुपर्छ कि उलाई कति क्वान्टिटीको सामान चाहिने हो भनेर बुझ्यौ ताकि त्यसमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् बुझ्यौ सो एक्सपोर्टर शुड अल्सो सप्लाई ओन्ली द क्वान्टिटी अफ द गुड्स व्हिच आर आस्क्ड बाइ द इम्पोर्टरले जति क्वान्टिटी भनेर अर्डर गरेको छ एक्सपोर्टरले पनि त्यति नै क्वान्टिटी उलाई के गरिदिनुपर्छ सप्लाई गरिदिनुपर्छ र यदि उले बढी गरिदिएको खण्डमा इम्पोर्टर त्यसको जवाफदेही हुँदैन भनेको बुझ्यो है सबैजनाले ओके यो होम ट्रेड र फरेन ट्रेडलाई एकदमै राम्रोसँग पढ्यो भने उस्तै छ तर कुनै कुराहरु मात्रै फरक छ अरु नर्मली उस्तै छ है त ओके सो एन्ड थर्ड इज इन्स्योरेन्स सो इन्स्योरेन्स भनेको चाहिँ एउटा कन्ट्र्याक्ट हो लिगल कन्ट्र्याक्ट पेपर हो जसमा चाहिँ नि एउटा इन्स्योरेन्स कम्पनी र इन्स्योरेन्स गर्ने व्यक्तिको चाहिँ इन्भल्भमेन्ट हुन्छ सो इन्स्योरेन्स इज अनदर टर्म व्हिच शुड क्लियर बिफोर द ट्रेड सो ट्रेड गर्नुभन्दा अगाडि नै इम्पोर्टर र एक्सपोर्टर बीचमा यो कुराको
क्ल्यारिफिकेसन अथवा म्युचुअल अन्डरस्ट्यान्डिङको थ्रुबाट चाहिँ नि इन्सुरेन्सको बारेमा सबै कुराहरू क्लियर हुन चाहिँ एकदमै जरुरी हुन्छ किनभने इन्सुरेन्सले गर्दाखेरि पनि एकदमै धेरै ठुलो ठुलो झगडाहरू एकदमै डिस्प्युटहरू एकदमै कन्फ्लिक्टहरू अराइज गर्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ क्या बुझ है ओके फर्स्ट अफ अल दे शुड क्लियर वेदर द इन्सुरेन्स अफ अ गुड्स इज एसेन्सियल अर नट कुनै कुनै प्रोडक्ट हुन्छ जसको चाहिँ नि इन्सुरेन्स गर्नै पर्ने हुन्छ है त र कुनै कुनै प्रोडक्टको चाहिँ ठिकै छ यसलाई इन्सुरेन्स नगर्दाखेरि पनि केही फरक पर्दैन जुन चाहिँ नि इम्पोर्टर र एक्सपोर्टरको म्युचुअल कन्सेन्टमा चाहिँ नि त्यो डिपेन्ड हुन्छ है त सो यदि त्यो अर्डर गरेको सामानको अथवा त्यो जुन ट्रान्जेक्सन जुन ट्रेड गरिएको सामान हो त्यसमा चाहिँ नि इन्सुरेन्स चाहियो यदि त्यहाँ एसेन्सियल छ भने द एक्सपोर्टर मस्ट मेक द इन्सुरेन्स अफ द गुड्स एक्सपोर्टरले गुड्सको इन्सुरेन्स गर्नै परेको हुन्छ गर्नै पर्ने हुन्छ सो दे शुड बी क्लियर अबाउट द पेमेन्ट अफ इन्सुरेन्स प्रिमियम भनेको बुझ्यो है सो इम्पोर्टर र एक्सपोर्टरको बिचमा चाहिँ यो कुरा पनि क्लियर हुनुपर्छ कि इन्सुरेन्सको प्रिमियम कसले तिर्ने ठिक छ बिफोर द ट्रेड एक्सपोर्टरले तिर्छ भने अब आफ्टर द ट्रेड त्यसको सबै क्लेम अब एक्सपोर्टरले इम्पोर्टरलाई गर्न सक्छ कि सक्दैन हो त्यो कुराहरूको चाहिँ नि सबै कुराहरूको क्ल्यारिटी चाहिँ हुनुपर्छ फरेन ट्रेड गर्दाखेरि इन्सुरेन्समा यहाँसम्म नबुझेको कोही छ ल ठिकै छ है त अब फोर्थ पोइन्टमा छ मिन्स एन्ड मिडियम अफ पेमेन्ट भनेर सो अब पेमेन्टको मिन्स एन्ड मिडियम कस्तो छ भने ओके पेमेन्ट अफ द गुड्स क्यान बी मेड थ्रु द पोस्टल एन्ड ब्याङ्किङ मिडियम एक्ज्याक्टली सेम यो होम ट्रेड र फरेन ट्रेडको यो धेरै पय कुराहरू चाहिँ नि एकदमै सेम छ है पेमेन्ट गर्दाखेरि चाहिँ नि पोस्टल र ब्याङ्किङ मिडियमबाट गर्न सकिन्छ अब अहिले पोस्टल भनेको चाहिँ एकदमै आउटडेटेड सर्भिस टाइपको एकदमै सिस्टम टाइपको भइसक्यो त्यसमा चाहिँ म्याक्सिममले युजै गर्दैन अहिले धेरै जस्तो म्याक्सिमम युज गर्ने भनेको ब्याङ्किङ मिडियम छ जस्तै तिमीले तिम्रो स्कुल कलेज अथवा अरूको पैसा तिर्दाखेरि पनि अहिले म्याक्सिममले के युज गरिरहेछ भने ब्याङ्कबाटै म्याक्सिममले युज गरिरहेछ है सो दे क्यान रेमिट द भ्यालु अफ द गुड्स युजिङ द गोल्ड सिल्भर युएस डलर ड्राफ्ट टेलिग्राफिक ट्रान्सफर लेटर अफ क्रेडिट एक्सेट्रा ओके यसमा चाहिँ के हुन्छ भने यदि ब्याङ्किङ मिडियम युज गरिरहेछ भने पेमेन्ट गर्दाखेरि चाहिँ नि के कुन मेथड युज गर्न सकिन्छ भने युएस डलर अनि त्यसपछि ड्राफ्ट अनि टेलिग्राफिक ट्रान्सफर लेटर फर क्रेडिट सो दिज आर द मिन्स अफ पेमेन्ट है त सो दे शुड एग्री अन द इन्स्ट्रुमेन्ट अर मिन्स अफ पेमेन्ट टु बी युज फर द पेमेन्ट अफ द भ्यालु अफ द गुड्स सो हामीले फरेन ट्रेड गर्दाखेरि पनि अब मिन्स अफ पेमेन्ट के को थ्रुबाट तय गर्ने भन्ने कुरा पनि अगाडि नै डिस्कस हुनुपर्छ अथवा अगाडि नै डिस्कस नभए पनि म्युचुअल कन्सेप्टबाट इम्पोर्टर र एक्सपोर्टरको म्युचुअल अग्रिमेन्ट अथवा म्युचुअल कन्सेन्टबाट पनि यो कुरा तय हुनुपर्छ इन अर्डर टु अभोइड द कन्फ्लिक्ट सो फाइनल पोइन्टमा मिन्स एन्ड मिडियम अफ ट्रान्सपोर्ट छ अब ट्रान्सपोर्ट के को थ्रु अब एक्सपोर्टरले के को थ्रुबाट इम्पोर्टरलाई सामान पठाइदिने यदि कुनै एकदमै स्पेसिफिक इन्स्ट्रक्सन छ भने इम्पोर्टरको साइडबाट उसले अलरेडी अर्डर गर्दाखेरि अथवा डेलिभरी हुनुभन्दा अगाडि नै उसले अलरेडी मेन्सन गरिसकेको हुनुपर्छ मलाई ट्रान्सपोर्टेसन यो मेथडबाट गरिदिनु होला लागेको चार्ज म लाग्छु भनेर म पे गर्छु भनेर चाहिँ त्यहाँ मेन्सन भएको हुनु पर्यो अदरवाइज एक्सपोर्टरले एकदम सबैभन्दा सजिलो सबैभन्दा सेफेस्ट सबैभन्दा सस्तो मेथडबाट चाहिँ नि मिन्स एन्ड मिडियम अफ ट्रान्सपोर्टबाट चाहिँ नि के गरिदिन्छ डेलिभरी गराइदिन्छ अथवा ट्रान्सपोर्टेसन युज गराउँछ सबैजनाले बुझ्यो है ओके सो दिस इज द टर्म्स एन्ड कन्डिसन अफ अ फरेन ट्रेड सो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने प्लिज यु क्यान आस्क मी है कसैलाई केही प्रब्लम छ यहाँसम्म so can I ask you some question okay Ankit Mr. Ankit can you tell me what is the meaning I didn't hear okay bills of lading what do you mean bills of lading is the letter in which there is the detail of all the products that are sent from exporter to importer okay so bills of lading ले हामीले instruction letter पनि भनेर भन्छौं है त so यो कुरा एकदमै धेरै ध्यान दिएर उगार्ने है त okay so can you tell me the meaning of invoicing the goods
ओके इनभोइस भनेको के हो भन त Invoice is the invoice of the in the good are the bills